मर्निङ एभ्री वान र हजुरहरू सबै सबैलाई गिफेल ब्लगमा स्वागत छ। र आज चाहिँ एकदमै बिहान 6:30-7 बज्दैछ भर्खर र दिउँसो पानी पर्नुको कारणले गर्दाखेरि आज बिहानै आचरी हाम्रो ट्रेडिसनल जुन चाहिँ गेम छ त्यसलाई अलिकति मोडिफाई गरेर अहिले जुन चाहिँ हाम्रो बोहरू हुन्थ्यो त्यो चाहिँ हाम्रो ब्याम्बोको हुन्थ्यो भने अहिले चाहिँ रिकप फाइबरको बनिएको हुन्छ। सो हाम्रो गिफेल ब्लकको मेन मान्छे उहाँ तयारी भयो हुनुहुँदैछ पहिलो बाँध छर्नको निम्ति। बिहानको एकदम सुहाना मौसम देख्न सक्नुहुन्छ तपाईँहरू, उहाँ रेडी भइसक्नु भएको छ उहाँको पहिलो बाँध। काँडमा अलिकति प्रब्लमले गर्दाखेरि अलिकति बाङ्गो गएको छ। मेरो चाहिँ पहिलो सेकेन्डको काँड चाहिँ मजाको राम्रो आएको थिएछ यहाँ। अब तपाईँलाई म यहाँ ब्याक साइडबाट देखाउँछु है त पर टार्गेट देख्नुहुँदैछ तपाईँहरूले। गइदियो नि गोले फेरि हाम्रो मैदानमा हाम्रो सिक्किमको भाइरल भयो है सोनम सिक्किमले अब छोड्नु आँटेको छ बान। ओ थजा क्या भयो थजा थाचा भनेको चाहिँ हाम्रो कारको ल्याङ्ग्वेजमा चाहिँ एकदम सिधा पठाउँ भनेको। अहिलेको कार एकदम राम्रो थियो अलिकति मात्रै साइडमा सेपेको छ। कम अन सोनम सिक्किम अघिको परदेखि यता अहिले फेरि अल्लो छेउदेखि पल्लो छेउको हाम्रो आचरी ग्राउन्डको सिनेरी चाहिँ यस्तो छ है बिहानको। ओए हाम्रो गिफेल ब्लकको सिइओ साहबको दोस्रो राउन्डको पहिलो बाँध छोड्न तयारी भइरहेको छ। ल भाइ कार लाग्थ्यो कि तर त्यो कार हल्लियो त्यो कारमा अलिक प्रब्लम छ अलिक प्रब्लम छ। दोस्रो बाँध गइरहेको छ फर्स्ट यति नै राम्रो थियो तर कारमा अलिक प्रब्लमले गर्दा त्यो कार हल्लिरहेको छ र दोस्रो बाँध यहाँ हान्न लागिरहेछ। ल अति नै सुन्दर